नेपाली जुनसुकै फन्टलाई पनि सजिलैसँग डाउनलोड गर्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नु होला। सबैभन्दा पहिला हजुरलाई मनपर्ने ब्राउजरलाई ओपन गर्नु होला। मेरो चाहिँ गुगल क्रोम रहेको छ, हजुरको अरू पनि हुन सक्छ, त्यसलाई ओपन गर्नु होला। मैले गुगल क्रोमलाई ओपन गरेँ। गुगल क्रोमलाई ओपन गरिसकेपछि तपाईले यहाँ सर्च बारमा टाइप गर्नुपर्ने हुन्छ नेपाली फन्ट भनेर टाइप गर्नु होला अनि यसलाई इन्टर प्रेस गरिदिनु होला। त्यसपछि हजुरहरूले यहाँ फर्स्टमै आएको लिंकमा क्लिक गर्नु होला। यो 15 फ्री नेपाली फन्ट डाउनलोड एन्ड पपुलर नेपाली भनेको छ, अथवा तपाईहरुले अरु तल रहेका फन्ट लिंकहरुमा पनि क्लिक गर्न सक्नुहुन्छ। मैले चाहिँ फर्स्टको लिंक नै रोजेको छु, हजुरहरूले अरु लिंक पनि रोज्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि अब यहाँ तपाईले नेपाली जति पनि फन्टहरु रहेका छन् नि ती सम्पूर्ण फन्टहरु यता देखाएको छ। आमा, नेपाली, सगरमाथा, मंगल, कञ्चन, कान्तिपुर अनि तल चाहिँ देवनागरिक, अब यो आर्गा के छ टन्नै फन्टहरु रहेका छन्। मलाई चाहिँ मनपर्ने फन्ट प्रीति रहेको छ। हजुरहरूलाई जुन फन्ट मन पर्छ त्यो फन्ट तपाईले सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ यो वेबसाइटको थ्रुबाट। मलाई चाहिँ मनपर्ने प्रीति फन्ट रहेको छ र म त हजुरहरूलाई प्रीति फन्टलाई डाउनलोड गरेर इन्स्टल गरेर देखाउने छु। हजुरहरूले त्यही प्रक्रिया अरु फन्टमा एप्लाई गर्नुभयो भने पनि तपाईले डाउनलोड एन्ड इन्स्टल गर्न सक्नुहुन्छ। प्रीति फन्टलाई डाउनलोड गर्नको लागि प्रीतिमा क्लिक गर्नु होला। यो डाउनलोड भइसकेको हुन्छ। एकदमै सानो फाइल, जिप फाइल भएको कारणले छिट्टै डाउनलोड हुन्छ। तपाईले आमा फन्टलाई डाउनलोड गर्न चाहनुहुन्छ अथवा सगरमाथालाई डाउनलोड गर्न चाहनुहुन्छ भने पनि त्यसै गर्नु होला। र म सगरमाथालाई डाउनलोड गरेर देखाउने छु। क्लिक गर्नुहोस्। सगरमाथा पनि डाउनलोड भइसकेको छ, केही गर्नु पर्दैन। अब चाहिँ मैले ब्याक गए। ब्याक गइसकेपछि अब डाउनलोडमा हामीले डाउनलोड गरेका फोल्डरलाई, डाउनलोड गरेका फन्टहरुलाई बाहिर लिएर आउँछु। म पहिला चाहिँ प्रीतिलाई इन्स्टल गरेर देखाउँछु, त्यसपछि हजुरहरूलाई सगरमाथा पनि इन्स्टल गरेर देखाउँछु। प्रीति मैले बाहिर ल्याएँ। बाहिर ल्याइसकेपछि अब यसलाई तपाईले एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ। यतिकै त हामीले इन्स्टल गर्न सक्दैनौँ। एक्सट्र्याक्ट टु प्रीति गर्दा पनि हुन्छ, एक्सट्र्याक्ट हियर, एक्सट्र्याक्ट फाइल जे गर्दा पनि हुन्छ। र म तपाईलाई एक्सट्र्याक्ट हियर गरेर देखाउँछु। यदि तपाईकोमा एक्सट्र्याक्ट अप्सन आएन भने चाहिँ तपाईले विनरार फाइल डाउनलोड गर्नुपर्ने हुन्छ। विनरार फाइल डाउनलोड गर्न सकिन्छ भन्ने बारेमा हजुरहरूलाई थाहा छैन भने माथि आई आइकनमा भिडियो आएको छ, त्यो भिडियोलाई हेरिदिनु होला। अब यसलाई एक्सट्र्याक्ट गरिसकेपछि अब तपाईले सिधै यसरी इन्स्टल पनि गर्न सक्नुहुन्छ, अथवा तपाईले यसमा डबल क्लिक गरेर यहाँ इन्स्टल पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्नुस्, मेरो अलरेडी छ भनेको छ, मैले फेरि इन्स्टल गरिसके। यो इन्स्टल भइसकेको छ। अब यसै गरी तपाईहरुले, म यसलाई फेरि डिलिट गर्छु। यसलाई फेरि डिलिट गरे। अब म तपाईहरुलाई सगरमाथा फन्टलाई पनि इन्स्टल गरेर देखाउने छु। सगरमाथा पनि बाहिर ल्याए। अब यसलाई चाहिँ तपाईले हेर्नु होला। यो पनि आइसकेको छ। यसमा डबल क्लिक गरिदिनुस्। इन्स्टल भन्छ। इन्स्टलमा सगरमाथा इन्स्टल भइसकेको छ। हेर्नुस् साथीहरु, यो प्रीति फन्ट र सगरमाथा फन्ट इन्स्टल भइसक्यो। अब इन्स्टल त भइसकेको छ, तर काम गर्छ कि नै भनेर चाहिँ म तपाईलाई एमएस वर्ड खोलेर पनि देखाउने छु। त्यसको लागि चाहिँ विनरार एड थिच्नु होला, विन्डो टाइप गर्नु होला अनि ओके गरिदिनुस्। मेरो चाहिँ पुरानो भर्जन रहेको छ माइक्रोसफ्टको। अब यसमा चाहिँ तपाईले अब यहाँ सगरमाथा आइसकेको छ। अब सगरमाथाको फन्ट बारेमा म त्यति धेरै मलाई आउँदैन। म प्रीति फन्टको चाहिँ सबै कुरा सजिलैसँग नहेरेरै पनि टाइप गर्न सक्छु। हेर्नुस्, यसरी हजुरहरूले आफ्नो ल्यापटप अथवा कम्प्युटरमा नेपाली फन्टलाई डाउनलोड गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै थियो। हजुरहरूलाई मन परेमा तल रहेको लाइक बटनलाई प्रेस गरिदिनु होला र सब्स्क्राइब बटनलाई पनि प्रेस गरिदिनु होला। थ्यांक यू फर वाचिङ।